बीजगणित अन्तर्गत यो वर्ग समीकरण क्वाड्रेटिक इक्वेसनको बारेमा छलफल गर्न गइरहेका छौं। यो वर्ग समीकरण क्वाड्रेटिक इक्वेसन भन्नाले कस्तो समीकरणलाई बुझाउँछ, यो समीकरण भन्नाले केलाई बुझाउँछ, के हो यो समीकरण भनेको, हामी यसबारे चर्चा गर्न गइरहेका छौं। हामीहरूले विभिन्न किसिमका समीकरणहरूको बारेमा अध्ययन गरिसकेका छौं र गर्दैछौं। अहिले हामी वर्ग समीकरण, यो वर्ग समीकरण भन्नाले हामीले यसभन्दा अगाडि गर्यौं x + y सपोज = 5, यो एउटा समीकरण हो, यो रेखीय समीकरण हो, सिमुल्टेनियस इक्वेसन भनेर हामीले अध्ययन गर्यौं। यो समीकरणको रेखा यस्तो स्ट्रेट लाइन आउन सक्छ अथवा यसरी आउन सक्छ, जसरी जे होस् एउटा रेखा आउँछ। सपोज y = 5, यो एउटा कोअर्डिनेट एक्सिस छ, y = 5 भयो भने यसको यसरी यो रेखा आउन सक्छ y = 5 को। त्यस्तै x = 3 को यो रेखा x = 1 2 3 ल यसरी यो x = 3 यो रेखा यसरी आउन सक्छ। जे होस् यो सबै सिधा रेखाहरू हुन् भने यो वर्ग समीकरण भन्नाले जहाँ x² भन्ने टर्म आउँछ त्यति बेला हामी वर्ग समीकरण भनेर मान्न सक्छौं। सबभन्दा ठूलो पावर भनेको 2 आउन सक्छ, जस्तै x² + 2x + 1 = 0 एउटा समीकरण हो। यो समीकरणलाई हामी कसरी समाधान गर्न सकिन्छ त्यो पार्ट हामी पछि हेरौँला। अहिले यो x² + 2x + 1 भनेको कस्तो समीकरण हो, यसको कस्तो हुन्छ, यसको रूप, यसको आकार कस्तो हुन्छ हामीले भनेर हेर्न खोज्यौं भने x² + 2x + 2 सपोज यो यस्तो प्रकारको कुनै एउटा प्याराबोला हो, यो कर्व रेखा अथवा प्याराबोला यसको यस्तो प्रकारको चित्र बन्छ, यसलाई हामी वर्ग समीकरण भनेर भन्छौं। त्यस्तै कहिलेकाहीँ हामी x² को मात्रै बनाउनु छ भने पनि हाम्रो x² को हामीले यसरी बनायौं भने हाम्रो यस्तो किसिमको एउटा प्याराबोला आउन सक्छ, यसको नाम x² अथवा हामीले y = x² पनि भन्न सक्छौं। x² को यस्तो हुन्छ अनि x² + 2x + 1 को पनि यही प्याराबोला हुन्छ के, त्यसो भने यो वर्ग समीकरण सबैको प्याराबोला हुन्छ हो। यो वर्ग समीकरणको सबैको प्याराबोला नै हुन्छ। कसैको यस्तो किसिमको प्याराबोला आउँछ, कसैको यस्तो किसिमको आउला, कसैको यस्तो किसिमको आउँछ। यदि x² को अगाडि माइनस भइदियो भने यो यस्तो किसिमको प्याराबोला आउँछ, x² सपोज +1 यस्तो भयो भने, अथवा कुनै प्याराबोला यस्तो किसिमको आइदिन्छ, यस्तो किसिमको आइदिन्छ। यो सबै यो फिगरहरू चाहिँ वर्ग समीकरण अन्तर्गत पर्छन्। जसरी हाम्रो नाम फरक फरक छ त्यस्तै गरी गणितमा यो समीकरणहरूको नाम पनि फरक फरक छ। जस्तै हामीले यो रेखीय समीकरणको बारेमा अध्ययन गरिसक्यौं, अहिले हामी वर्ग समीकरणको बारेमा अध्ययन गर्दैछौं। वर्ग समीकरणका यस्ता रूपहरू हुन्छन्। अब यो वर्ग समीकरणलाई हामीले दुई भागमा डिभाइड गरेका छौं। एउटा हो शुद्ध वर्ग समीकरण, शुद्ध वर्ग समीकरण प्योर क्वाड्रेटिक इक्वेसन, अनि अर्को चाहिँ मिश्रित वर्ग समीकरण, त्यो हो एफेक्टेड। यो शुद्ध यो मिश्रित एफेक्टेड क्वाड्रेटिक इक्वेसन। कस्तो समीकरणलाई हामी प्योर अथवा शुद्ध वर्ग समीकरण भन्ने र कस्तोलाई हामी एफेक्टेड वर्ग समीकरण भन्ने। प्योर शुद्ध वर्ग समीकरण x² + x² - 9 = 0 छ भने यसलाई हामी प्योर, जहाँ x² मात्रै हुन्छ र यसको x को टर्म यसमा हुँदैन भने यसैमा हेरौँ हामी, यसमा चाहिँ सपोज x² + 6x + 9 = 0, यो चाहिँ एफेक्टेड वर्ग समीकरण पर्छ। त्यसो भने यी दुईटामा के फरक छ? फरक यो छ कि यहाँ यो हाम्रो एउटा फर्म हुन्छ x² + bx + c = 0। हामी यो वर्ग समीकरणको यो साधारण रूप भन्छौं हामी यसलाई, x² + bx + c लाई यो रूप यसमा हुन्छ भने ठ्याक्कै यो अनुसार यो छ कि छैन हामीले हेर्दा यो अनुसार यो नभएको देख्छौं, तर यसमा छ। तर कसरी छ भन्दा x² + 0 × x - 9 = 0 लेख्यौं भने हामीले यसलाई ax² + bx + c = 0 सँग तुलना गर्न मिल्छ। तर b भनेको कति छ त? 0 छ। यस्तो अवस्थामा जब b भनेको 0 हुन्छ त्यो समीकरणलाई हामी प्योर क्वाड्रेटिक इक्वेसन अथवा शुद्ध वर्ग समीकरण भन्छौं हामी यसलाई। दैट इज शुद्ध वर्ग समीकरण। यो चाहिँ हाम्रो
मिश्रित वर्ग समीकरण। र मिश्रित वर्ग समीकरण चाहिँ जुन समीकरण ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 को फर्ममा हुन्छ, जहाँ b इज नट इक्वल टु 0, b 0 हुँदैन, a पनि 0 हुँदैन, b पनि 0 हुँदैन, यो दुईटै पद देखिएको हुन्छ भने त्यस्तोलाई हामी एफेक्टेड अथवा मिश्रित वर्ग समीकरण भन्छौँ। अब यस सम्बन्धी हामी प्रश्नहरूबाट समाधान गर्ने नै छौँ। र यो समीकरण वर्ग समीकरण अन्तर्गत हामी विशेष गरी अहिले हामी तीनवटा मेथडहरू, तीनवटा तरिकाहरूको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। यो तीनवटा तरिकाहरू, नम्बर 1 मा हामी खण्डीकरण विधिबाट वर्ग समीकरणको हल गर्न सकिन्छ, एउटा यो भयो। त्यस्तै अर्को नम्बर 2 मा वर्ग पुरा गरेर वर्ग समीकरणको हल गर्न सकिन्छ, र त्यस्तै अर्को सूत्र प्रयोग गरेर वर्ग समीकरणको हल गर्ने नियमहरू हामी यो पाठमा अध्ययन गर्न गइरहेका छौँ। र सर्वप्रथम हामी खण्डीकरण विधिबाट कसरी वर्ग समीकरणको हल गर्न सकिन्छ भन्ने बारे चर्चा गर्न गइरहेका छौँ। हुन त हामी यो समीकरण सुरु गर्दा सपोज मसँग केही पैसा छ र मेरो साथीले मलाई 10 रुपैयाँ पैसा दियो भने मसँग 50 रुपैयाँ हुन्छ भने मसँग सुरुमा कति पैसा थियो भने यस्ता प्रश्नहरू थाहा पाउनको लागि हामी यो समीकरण सम्बन्धी अध्ययन गर्न गइरहेका हौँ, र अलिक यसको विस्तारित रूप भनेको जुन हामी हेर्दै छौँ। अब हामी यो खण्डीकरण विधिबाट वर्ग समीकरणको हल गर्न गइरहेका छौँ। सोल्युसन अफ क्वाड्रेटिक इक्वेसन बाइ फ्याक्टराइजेसन मेथड। एउटा उदाहरण लिउँ हामी, हल गर्नुहोस्। solve, that is x square minus 3x plus 2 is equal to 0। यो प्रश्नलाई कसरी समाधान गर्न सकिन्छ खण्डीकरण विधिबाट हेरौँ है त। यो हाम्रो प्रश्न भयो, यसको सोलुसन हामी उत्तरमा गयौं, x square minus 3x plus 2 is equal to 0। हामी यसलाई खण्डीकरण गर्ने सबभन्दा सजिलो तरिका हो। यसलाई हामीले खण्डीकरण गर्दाखेरि यो पद र यो x स्क्वायर को पद र यो अन्तिमको x को पावर 0 भएको दुईटा पदहरूको हामी यसको चाहिँ गुणाङ्कको गुणनफल लिन्छौं। यो x स्क्वायर को अगाडि हामीसँग 1 छ, अनि यो 2, 1 र 2, 1 टाइम्स 2 इज इक्वल टु 2 हुन आयो। अनि यो 2 को फ्याक्टराइजेसन गर्छौं हामी, 2 1 जा 2 र 2 र 1 जोड्दाखेरि दैट इज 3 हुन आयो। त्यसकारणले और हामी यसरी लेख्न सक्छौं x स्क्वायर माइनस यो 3 भनेको 2 प्लस 1 हो रहेछ, x प्लस 2 इज इक्वल टु 0। यो हाम्रो खण्डीकरण विधिबाट हामीले गरेका छौं। यो 3 भनेको 2 र 1 जोड्दाखेरि 3 हुन आयो। यसलाई हामी ब्रेक गरेका छौं यहाँ। अब हामी x स्क्वायर माइनस 2 र x गर्दा 2x, 1 र x गर्दा माइनस 1x प्लस 2 इज इक्वल टु 0 छ। और x कमन आयो, यसमा x माइनस 2 बाँकी रह्यो, किन x कमन आयो, x पनि कमन गयो, x बाँकी रह्यो, अनि यो 2 पनि बाँकी रह्यो। हामीले यसलाई सजिलोसँग देखाउन सक्छौं। माइनस 1 कमन आयो यसमा, अनि यो x माइनस 2 कसरी माइनस होला त, यहाँ यसमा केही पनि कमन छैन, त्यसकारणले हामीले 1 कमन केही नभएपछि 1 कमन लेख्यौं। यो माइनस पनि कमन आयो, यो यसको अगाडि माइनस थियो, कमन आइसकेपछि यहाँ प्लस रह्यो। तर यो प्लसबाट कसरी माइनस आयो विद्यार्थी भाइबहिनीहरु, तपाईहरु यसको आन्सर भन्न सक्नुहुन्छ? पक्कै तपाईहरुलाई थाहा होला। यो प्लस भनेको हाम्रो प्लस भनेको प्लस टाइम्स प्लस भएर पनि प्लस बन्छ र माइनस टाइम्स माइनस भएर पनि प्लस बन्छ। त्यसकारणले हामीले यहाँ माइनस कमन लिनु छ भने यो माथिको प्लस भएको पार्टलाई हामीले लिन मिलेन, यो पार्टमा लिनुपर्ने हुन्छ। यो माइनस, यो दुईटा, यो प्लसमा दुईटा माइनस छ, एउटा माइनस त कमन आयो,
बाँकी रहेको त यो माइनस, त्यही माइनस यहाँ यसरी आयो। त्यस कारणले यो प्लसमा माइनस कमन लिइसकेपछि माइनस हुन्छ, अथवा हामीले यसलाई यसो सजिलो हेर्न सक्छौँ, माइनस टाइम्स माइनस अल्सो बिकेम प्लस। यसरी दिस इज इक्वल टु 0। अर फेरि यसबाट यो x -2 र x -2 बाट एउटा x -2 कमन आयो, यसरी यो कमन आयो। अब हामीसँग बाँकी रह्यो यो x -1, x यो बाँकी रह्यो, यो 1 यसरी बाँकी रह्यो। दिस इज इक्वल टु 0। अब यस्तो आइसकेपछि दिस टाइम्स दिस इज इक्वल टु 0 भयो। यस्तो अवस्थामा हामी यसलाई आइदर गर्न सक्छौँ, देयरफोर आइदर कि यो x -2 इज इक्वल टु 0 अथवा अर x -1 इज इक्वल टु 0। हामी यसरी आइदर अनि अर गर्छौँ। देयरफोर यसबाट x इज इक्वल टु कति हुन आयो त 2 हुन आयो। त्यस्तै यताबाट देयरफोर x इज इक्वल टु 1 हुन आयो। त्यसो हो भने देयरफोर x इज इक्वल टु कति हुने भयो त हाम्रो एन्सर? x इज इक्वल टु 2 अर 1 हुनेछ। यो हामीले आइदर अथवा अर भनेको भएर कि यो एन्सर हो अथवा यो एन्सर हो, यसमा दुईटै हुन जरुरी छैन। त्यसकारणले यो र यो हुनुपर्ने यहाँ र हामीले लेखेका छैनौँ, त्यसकारणले यो एन्सरमा र हुँदैन। त्यसकारणले हामीले therefore x equal to 2 or x equal to 1 यो हाम्रो फाइनल, दिस इज द एन्सर। आई थिंक तपाईहरु यसमा क्लियर हुनुभयो। हामी यस सम्बन्धी अर्को एउटा उदाहरण पनि हेरौँ खण्डीकरण सम्बन्धी। विद्यार्थी भाइ बहिनीहरु, अब हामी यो वर्ग समीकरण को अर्को एउटा उदाहरण खण्डीकरण विधिबाट हेर्न गइरहेका छौं। यो अघि हामी उदाहरण 1 हेर्यौं भने अहिले उदाहरण 2 x स्क्वायर प्लस 4x प्लस 4 इज इक्वल टु 0। हाम्रो यस्तो प्रश्न छ भने यो प्रश्नलाई हामी खण्डीकरण विधिबाट कसरी समाधान गर्छौं हेरौं। यसको सोलुसन हाम्रो प्रश्न x स्क्वायर प्लस 4x प्लस 4 इज इक्वल टु 0 छ भने और हामी यसलाई के गर्न सक्छौं त, यो 4 छ, यसको अगाडि यहाँ 1 छ, त्यसकारण यी दुईटा हामी मल्टिप्लाई गर्न सक्छौं। 4 1 जा 4, 1 टाइम्स 4 इज इक्वल टु 4। हामी 4 को खण्डीकरण गर्दाखेरि 2 2 जा 4 एन्ड 2 1 जा 2, सो 2 प्लस 2 गर्दाखेरि 4 हुन्छ। त्यसकारणले x स्क्वायर प्लस 2 प्लस 2 x प्लस 4 इज इक्वल टु हामी 0 भन्यौं। और हामी यसलाई अब x स्क्वायर प्लस खोल्यौं, x ले 2 लाई खोल्यौं, दैट इज 2x, x र 2 2x, त्यसै x र 2 also प्लस 2x प्लस 4 इज इक्वल टु 0। और अब यसमा के साझा आयो त, x साझा आयो, x प्लस 2 यी दुईटामा, त्यसै प्लस यी दुईटामा के साझा आयो त 2 साझा आयो, अनि यहाँ पनि x प्लस 2 इज इक्वल टु 0 हुन आयो। यी दुईटामा x साझा आयो, त्यस्तै यी दुईटामा पनि 2 साझा आयो। और यो x प्लस 2 बाट एउटा x प्लस 2 फेरि साझा आयो। यसरी बाँकी रह्यो यसमा के त, यसमा x बाँकी रह्यो, यसमा प्लस 2 बाँकी रह्यो, इज इक्वल टु 0। यो x यसरी बाँकी रह्यो, यस्तै यो 2 यसरी आयो। अब हामीले यसलाई आइदर गरौँ, आइदर के भयो त x प्लस 2 इज इक्वल टु 0 अनि और x प्लस 2 इज इक्वल टु 0। त्यसो भने यसबाट देयरफोर x इज इक्वल टु -2 हुन आयो, यसबाट पनि देयरफोर x इज इक्वल टु -2। त्यसो भने हाम्रो फाइनल आन्सर देयरफोर कति हुन्छ होला त, x इज इक्वल टु, यसमा -2 आयो, यसमा -2 आयो, दुईटै एउटै आएपछि त हामी एउटै -2 लेखे पनि हाम्रो आन्सर मिल्यो भन्ने हाम्रो फिलिङ हुन सक्छ। यस्तो अवस्थामा यसरी हामीले -2 लेख्न मात्रै मिल्दैन, किनभने जब यो x स्क्वायर हुन्छ, x स्क्वायर भइसकेपछि x को दुईटा भ्यालु आउँछ, डबल भ्यालु आउँछ। त्यसकारणले -2 लेख्यो भने दैट इज सिंगल भ्यालु हुन्छ। त्यसकारणले वी क्यान राइट -2 डबल -2। दिस इज आवर फाइनल आन्सर अफ दिस क्वेशन। विद्यार्थी भाइ बहिनी, हामी अहिले यो वर्ग समीकरणको अर्को तरिकाबाट समाधान गर्ने तरिका हेर्दै छौं। त्यो हो वर्ग पूरा गरेर समीकरणको हल, सोलुसन अफ क्वाड्रेटिक इक्वेसन बाइ कम्प्लिटिङ स्क्वायर रुट। हामीले यो वेबाट कसरी समाधान गर्छौं एउटा उदाहरण लियौं है त। एक्जाम्पल 1 एउटा उदाहरण हेरौं। उदाहरण 1 हल गर्नुहोस्। यस्तो प्रकारको हामीसँग प्रश्न छ। सपोज x स्क्वायर माइनस 4x प्लस 4 इज इक्वल टु 0।
हल गर्नुहोस्। यसलाई हामी के लेख्छौँ, सल्भ दिस क्वाड्रेटिक इक्वेसन बाई कम्प्लिटिङ स्क्वायर। सो यसमा हामी चाहिँ सोलुसन x स्क्वायर माइनस 4x प्लस 4 इज इक्वल टु 0 छ हाम्रो प्रश्न। और हामी यसलाई चाहिँ x स्क्वायर हामी होल स्क्वायर बनाउनु पर्ने हुन्छ। यो वर्ग पुरा गरेर भनेको यसलाई होल स्क्वायर आइदर a प्लस b होल स्क्वायर अथवा a माइनस b होल स्क्वायर बनाउनु पर्ने हुन्छ। त्यसकारणले हामीले यहाँ माइनस भएकोले यो 2ab को टर्म हो, हामीले यसलाई माइनस 2a मिन्स कति हुन्छ होला त, दैट इज वी क्यान राइट x, a भनेको x, b भनेको कति राख्यो भने 4x हुन्छ। यहाँ 2x भयो, कति राख्यो भने 4 हुन्छ भन्दा यहाँ हामीले चाहिँ टाइम्स एउटा 2 राख्यौँ भने 2 टाइम्स 2 इज 4 हुन्छ। त्यसकारणले 2 राख्यौँ हामीले प्लस यो 2 राखिसकेपछि हाम्रो यहाँ 2 स्क्वायर त हुनै पर्यो। त्यसो भने हाम्रो के हुन्छ, हाम्रो चाहिँ 2 स्क्वायर दैट इज होल स्क्वायर हुन्छ। अब हामीसँग माथि के छ त, यहाँ प्लस 4 छ। त्यसकारणले 2 स्क्वायर भनेको पनि 4 हुन आयो, दिस इज इक्वल टु 0 हुन आयो। यो भनेको के हो त, और यो भनेको x माइनस 2 को होल स्क्वायर इज इक्वल टु 0। कसरी x माइनस 2 होल स्क्वायर होला हेरौँ है विद्यार्थी भाइ बहिनीहरू। यो x स्क्वायर भनेको a स्क्वायर भयो, माइनस 2 यो x भनेको a भयो, 2 भनेको b भयो, प्लस b स्क्वायर। यसको फर्मुला के त भन्दा यो भनेको a माइनस b को होल स्क्वायर हो। त्यसकारणले a भनेको ठाउँमा x भयो अनि b भनेको ठाउँमा 2 भयो, a माइनस b को होल स्क्वायर इज इक्वल टु 0 हुन आयो। अब यस्तो भइसकेपछि हामी यसलाई x माइनस 2 टाइम्स x माइनस 2 इज इक्वल टु 0 लेख्न सक्छौँ। देयरफोर आइदर हामी के लेख्छौँ कि त हो, आइदर भन्नाले x माइनस 2 इज इक्वल टु 0 अथवा और x माइनस 2 इज इक्वल टु 0। यसबाट देयरफोर x इज इक्वल टु 2 भयो, यसबाट देयरफोर x इज इक्वल टु 2 भयो। देयरफोर x इज इक्वल टु के हुन आयो त 2 और 2। दैट्स डबल आन्सर। यो वर्ग समीकरण भएकोले दुईटा आन्सर हामीले लेख्यौँ। यो देयरफोर x का हामीले यसलाई के भन्न सक्छौँ भने x का देयरफोर x का मूलहरू के रहेछन् त 2 अथवा 2 दुईटा रहेछन् भनेर यसरी मूलहरू भनेर हामीले यसरी लेख्न सक्छौँ। 2 रहेछन् यसका मूल भनेर लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो वर्ग समीकरण अन्तर्गत उदाहरण 2 लिएर आइसकेका छौँ। यो उदाहरण 2 चाहिँ हामी वर्ग पुरा गरेर कसरी समाधान गर्न सकिन्छ, यो स्क्वायर गराएर हामी कसरी सल्भ गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यसको सोलुसन उत्तरमा हामी छौँ x स्क्वायर माइनस 7x प्लस 12 इज इक्वल टु 0 हाम्रो प्रश्न छ। यसलाई हामी कसरी होल स्क्वायर बनाउने, आइदर a प्लस b होल स्क्वायर अथवा a माइनस b होल स्क्वायर। त्यसको लागि और यो x स्क्वायर भनेर हामी a सपोज गरौँ, यसलाई माइनस 2ab बनाउनु पर्ने हुन्छ। 2a मिन्स हामीले a मिन्स यो x भएपछि यहाँ 2a, b मिन्स कति राख्यौँ भने 7x आउँछ। यो 2x आइसकेको छ, यसमा कति राख्यौँ भने 7x आउँछ। हामी हेरौँ यसमा यो हाम्रो x आइसकेको छ, त्यसकारण यो 2 पनि हामी कट गर्नु छ। त्यसकारणले हामीले यदि तल 2 राख्यौँ भने यो 2 र 2 कट हुन्छ, x बाँकी रहन्छ। यदि हामीले 7 माथि राख्यौँ भने 7 र x हुन्छ, 2 2 कट हुन्छ। त्यसकारणले हाम्रो के आउँछ त 7x, यो माथिकै क्वेसन यहाँ आउँछ 2 र 2 कट गऱ्यौँ भने। त्यसकारणले हामीले 7/2 राख्यौँ यसमा। त्यसो भने प्लस हामी यहाँ 7/2 को फेरि होल स्क्वायर राख्यौँ भने बल्ल यसलाई हामी a स्क्वायर भन्न सक्छौँ, माइनस 2 यो a 2a एन्ड देन दिस वान इज b प्लस b स्क्वायर को फर्ममा आउँछ। यो भनेको के हो त भन्दा a माइनस b होल स्क्वायर हो। त्यसकारणले हामीले a माइनस b होल स्क्वायर बनाउनको लागि नै यो b स्क्वायर 7/2 हामीले यहाँ थप्यौँ। के यो 7/2 हाम्रो यहाँ प्रश्नमा छ छैन, त्यसै थप्न पाइन्छ त पाइँदैन। त्यसकारणले त्यति नै माइनस 7/2 यहाँ घटाइदिउँ, हामी थप्यौँ घटायौँ। अब त यो बराबर हुन आयो नि, हामीसँग माथि कति बाँकी छ चाहिँ प्लस 12 बाँकी नै छ, 12 इज इक्वल टु 0। यो बाँकी भएको पार्टलाई हामीले यहाँ लेख्यौँ। यो र यो कट गऱ्यौँ भने हामीसँग के हुन्छ त, यो र यो पनि कट गऱ्यौँ भने 7x हुन्छ x स्क्वायर। भनेपछि यो माथिको लाइन र तलको लाइन त सेम हुन आयो। हामीले किन यसरी थप्दैछौँ भन्दाखेरि हामी यसलाई फर्मुलामा लाँदैछौँ। फर्मुलामा लगाएर हामी युज गरेर अनि यसको एन्सर निकाल्न खोज्दैछौँ। अब हामी यो फर्मुला अनुसार और यो
यो भनेको a स्क्वायर भयो 2 अनि यो a यो b प्लस यो b स्क्वायर भयो यो भनेको a माइनस b होल स्क्वायर हो a भनेको कति होला त अब a भनेको x माइनस b भनेको कति होला 7/2 को होल स्क्वायर भयो a माइनस b होल स्क्वायर यसरी आयो हामी कहाँसम्म पुग्यौं भन्दा यहाँसम्म पुग्यौं माइनस यो 7/2 होल स्क्वायर भनेको 7 स्क्वायर भनेको 49 2 स्क्वायर इज 4 प्लस 12 इज इक्वल टु 0 हामीसँग यस्तो किसिमको सोलुसन आयो और हामी x माइनस 7/2 होल स्क्वायरलाई हामी यता राखौं बाँकी यो अङ्कलाई सबै हामी यसको आरएचएस तिर पठाइदिउँ 49/4 माइनस थियो यता जाँदा प्लस भयो माइनस 12 प्लस छ उता जाँदाखेरि माइनस भयो और यो x माइनस 7/2 को होल स्क्वायर भइहाल्यो दिस इज इक्वल टु हामी यसमा एलसीएम लियौं 49 माइनस एन्ड देन 48 12 4 टाइम्स 48 अपन यसको एलसीएम चाहिँ 4 आएको छ और x माइनस 7/2 को होल स्क्वायर इज इक्वल टु यो 49 माइनस 48 भनेको 1/4 आयो यसलाई पनि हामी होल स्क्वायर गर्छौं x माइनस 7/2 को होल स्क्वायर इज इक्वल टु प्लस माइनस 1/2 को हामी होल स्क्वायर राख्यौं भने यो प्लस को स्क्वायर भनेको प्लस नै हुन्छ माइनस को स्क्वायर भनेको पनि प्लस हुन्छ त्यसकारण प्लस माइनस हामीले लेख्यौं 1 स्क्वायर भनेको 1 नै भयो 2 स्क्वायर भनेको 4 त्यसकारण यसको सट्टा हामीले प्लस माइनस 1/2 को होल स्क्वायर लेख्यौं अब हामी यो स्क्वायर र यो स्क्वायर हामीले कट गर्यौं भने अथवा यसलाई हामीले चाहिँ रुट अन्डर राखिदियौं भने त दुईपट्टि वर्गमूल गर्दाखेरि यो रुट काटिन्छ त्यसो भने हामीसँग के आउँछ त हामीले हेर्न सक्छौं यसपछि और x माइनस 7/2 इज इक्वल टु प्लस माइनस 1/2 यस्तो आउँछ अब यस्तो अवस्थामा हामी एकपल्ट प्लस चिन्ह लिनुपर्छ एकपल्ट माइनस चिन्ह लिनुपर्छ हेरौं हामी यसमा प्लस चिन्ह लिएर हामी यसलाई यता हेर्न सक्छौं प्लस चिन्ह लिँदा टेकिङ पोजिटिभ साइन के होला त x माइनस 7/2 इज इक्वल टु 1/2 यो 1/2 प्लस 1/2 मात्र लियौं हामीले त्यसकारण हामीले प्लस लेखेनौं 1/2 और x इज इक्वल टु 1/2 प्लस यो माइनस 7/2 जाँदा प्लस 7/2 भयो अब और x इज इक्वल टु एलसीएम 2 आयो 1 प्लस 7 देयरफोर x इज इक्वल टु कति आयो त 7/2 एउटा आन्सर आयो अनि फेरि हामी यसको माइनस चिन्ह लिँदा टेकिङ नेगेटिभ साइन माइनस चिन्ह लिँदाखेरि हामीसँग x माइनस 7/2 छ यो x माइनस 7/2 इज इक्वल टु प्लस माइनस 1/2 को ठाउँमा हामीले के लेखौं त माइनस 1/2 मात्र लियौं अब यो 7/2 लाई पनि हामी उता आरएचएस मा राखौं x इज इक्वल टु माइनस 1/2 प्लस 7/2 और x इज इक्वल टु 2 एलसीएम आयो माइनस 1 प्लस 7 और x इज इक्वल टु 7 माइनस 1 भन्दा 6/2 यसलाई 3 टाइम्स कट गर्यो देयरफोर x इज इक्वल टु 3 देयरफोर हाम्रो आन्सर x इज इक्वल टु कति त 3 और कति हुन आयो त 7/2 दिस इज आवर फाइनल आन्सर अफ दिस क्वेशन तपाईहरुले पक्कै यो बुझ्नु भयो होला विद्यार्थी भाइ बहिनीहरु अहिले हामी वर्ग समीकरणको वर्ग पूरा गरेर हल गर्ने तरिका यो प्रश्नहरु हेर्दै छौं तरिकाका प्रश्नहरु हेर्दै छौं यसमा उदाहरण 3 मा हामीले वर्ग समीकरण x² + bx + c = 0 लाई वर्ग पूरा गरेर हल गर्नुहोस् भन्ने प्रश्न छ यो x² + bx + c = 0 यो वर्ग समीकरणको एउटा रूप पनि हो यो हामीले अहिले वर्ग पूरा गरेर हल गर्दाखेरि यसको सूत्र पनि हामी प्रमाणित हुन्छ अब हेरौं यसलाई हामी कसरी समाधान गर्न सकिन्छ सोलुसन हाम्रो प्रश्न छ ax² + bx + c = 0 अब यसलाई हामी यो ax² हाम्रो x² का अगाडि a छ त्यसकारणले और ax² + bx + c अपन a राखिदियौ = 0 अपन a हामीले के गर्यौं त भन्दा दुवैतिर a ले भाग गरेको भाग गर्दा a यता पनि a ले डिवाइड गर्यो यता पनि a ले डिवाइड गर्यो किन हामीले डिवाइड गर्यौं होला भन्दा यो x² लाई ax² अपन a हुन्छ a ले a काटिन्छ अनि x² मात्रै निकाल्नको लागि हामीले a ले यसलाई डिवाइड गर्यौं प्लस
यो bx अपन पनि a नै हुन्छ प्लस c अपन a इज इक्वल टु 0 अपन a इज अल्सो 0 और अब हाम्रो x स्क्वायर भयो यसमा प्लस यो x स्क्वायर बनाउनलाई नै हामीले डिभाइड गरेको हो। अब हामी यसमा 2ab बनाउँदै छौं। 2a भने कति राख्ने होला? हाम्रो x स्क्वायर छ त्यसकारणले हामीले x राखिहाल्यौं। a भनेको x। अब b भनेको कति राख्दा b अपन a bx अपन a आउँछ? हेरौं हामी कति राख्दा bx अपन a आउँछ? यहाँ हामीसँग 2 छ त्यसकारण यो 2 छैन हाम्रो यहाँ त्यसकारणले 2 काट्नको लागि क्यान्सल गर्नलाई हामीले यसको हरमा 2 राख्नु पर्यो। 2 र 2 कट हुन्छ बाँकी रहन्छ हामीसँग a सरी x बाँकी रहन्छ। x बाँकी रहेपछि हाम्रो x आयो। अब b अपन a हामीसँग बाँकी नै छ त्यसैले हामीले b अनि यहाँ a लेखिदियौ भने b अपन a पनि आउँछ। हेर्नुस् है त b अपन 2a लेख्यौं हामीले 2 र 2 कट हुन्छ भने bx अपन a बाँकी रहन्छ त्यसकारणले हामीले b अपन 2a यहाँ लेख्यौं। यदि b अपन 2a लेख्यौं भने हामीले a स्क्वायर प्लस 2ab प्लस के चाहिन्छ होला यहाँ अनि त्यसको होल स्क्वायर बनाउनलाई पक्कै b स्क्वायर चाहिन्छ त्यो भनेको b अपन 2a को होल स्क्वायर हो। अब हामीले b अपन 2a हामीलाई यहाँ चाहियो भन्दैमा त्यतिकै थप्न त पाइदैन त्यसकारणले जति थपियो हामीले त्यति नै माइनस b अपन 2a हामीले यहाँ सब्ट्र्याक्ट गर्दियौ। अब यो र यो क्यान्सल भयो भने त हाम्रो यो दुईटै गइहाल्यो त्यसकारण यो 2 र 2 पनि कट गर्यो भने bx अपन a यो पनि आयो। यो माथिको यहाँ छ यो माथिको यहाँ छ। अब यो c अपन a त बाँकी नै छ नि त्यसकारण c अपन a इज इक्वल टु हामीले 0 लेख्यौं। यदि यसलाई कट गर्यो भने हाम्रो माथिल्लो स्टेप र तल्लो स्टेप सेम हुन आउँछ। नाउ और हामीले हेरौं अब यसलाई हामीले हेरौं यो भनेको a स्क्वायर प्लस यो भनेको 2 यो x भनेको a यो भनेको b प्लस यो b स्क्वायर भनेको a प्लस b को होल स्क्वायर यो फर्मुला हो। यो फर्मुला अनुसार a भनेको x स्क्वायर र b भनेको b अपन 2a हो। त्यसकारण a भनेको ठाउँमा हामीले कति लेख्ने भयौं त x प्लस यो b भनेको ठाउँमा कति लेख्ने भयौं त b अपन 2a को x प्लस b अपन 2a होल स्क्वायर। हाम्रो यहाँदेखि यहाँसम्म सिद्धियो यो हाम्रो बाँकी नै छ। अब माइनस b स्क्वायर अपन b को स्क्वायर अपन 2a को होल स्क्वायर मिन्स 4a स्क्वायर भयो प्लस c अपन a इज इक्वल टु 0 हाम्रो यस्तो फर्ममा आयो। अब हामी और यो x प्लस b बाई 2a को होल स्क्वायरलाई हामी यही राख्दै छौं। यो अरु बाँकीरा सबै हामी यसको दायाँ पक्षमा आरएचएसमा लाँदै छौं इज इक्वल टु माइनस उता लाँदाखेरि b स्क्वायर अपन 4a स्क्वायर प्लस भयो। त्यस्तै यो प्लस चाहिँ माइनस भयो c बाई a। अब हामी फेरि x प्लस b बाई 2a होल स्क्वायर इज इक्वल टु एलसीएम लिँदै छौं यसमा 4a स्क्वायर एलसीएम आयो भने यता b स्क्वायर माइनस यो a ले 4a स्क्वायरलाई डिवाइड गर्दाखेरि a एउटा a काटियो भने 4a बाँकी रह्यो 4a र यो c गर्दाखेरि b स्क्वायर माइनस 4ac हुन आयो। अब यो होल स्क्वायर भइसकेपछि यसको पनि हामी होल स्क्वायर बनाउनु पर्ने हुन्छ। हामी कसरी यसको होल स्क्वायर बनाउन सक्छौं होला हेरौं है त। और x प्लस b बाई 2a को होल स्क्वायर इज इक्वल टु यसमा हामी प्लस माइनस रूट अन्डर b स्क्वायर माइनस 4ac होल अपन यो 4a स्क्वायर भनेको 2a यदि सबैको होल स्क्वायर गर्दा कसो होला हेर्नुस् त। यो प्लस को स्क्वायर भनेको प्लसै भइहाल्यो माइनस को स्क्वायर भनेको पनि यहाँ प्लसै हुन्छ। अब b स्क्वायर माइनस 4ac लाई रूट अन्डर राखेर स्क्वायर गरिदिएपछि यो रूट र यो स्क्वायर काटियो भने b स्क्वायर माइनस 4ac पनि आउँछ र यो 4a स्क्वायर भनेको 2a को होल स्क्वायर हो। त्यसकारणले यो स्टेप तपाईहरुले बहुत ध्यान दिनुपर्ने हुन्छ। यो स्टेप जानियो भने अब हामीसँग यसको सजिलैसँग यसको एन्सर हामी निकाल्न सक्छौं। अब हामी यो स्क्वायर यसलाई चाहिँ दुवैतिर वर्गमूल गर्दा दुवैतिर रुट राख्दियौ भने यदि यसमा नै रुट राख्दियौ यसलाई यसमा नै रुट राख्दियौ भने स्क्वायर काटिन्छ। यस्तो भयो भने हामीले यसरी स्क्वायर काट्न मिल्छ। अब हामीसँग के बाँकी रह्यो त और x प्लस b बाई 2a इज इक्वल टु प्लस माइनस अझै यो b बाई 2a लाई पनि हामी आरएचएसमै लैदियौ माइनस b बाई 2a प्लस माइनस रूट अन्डर b स्क्वायर माइनस 4ac होल अपन 2a हामीसँग x इज इक्वल टु यति हुन आयो। अब हामी यसमा एकपल्ट प्लस चिन्ह ल्याउँ एकपल्ट माइनस चिन्ह ल्याउँ टेकिङ पोजिटिभ साइन र टेकिङ नेगेटिभ साइन हेरौँ है त। यसलाई हामी अब यहाँ हेर्न सक्छौं प्लस चिन्ह लिँदा
प्लस चिन्ह लिँदा के हुन्छ होला त x इज इक्वल टु माइनस b बाई 2a प्लस रूट अंडर b स्क्वायर माइनस 4ac अपन 2a। देयरफोर x इज इक्वल टु हामीले 2a एलसीएम लियौं माइनस b प्लस माइनस b के भयो त प्लस रूट अंडर b स्क्वायर माइनस 4ac यो भयो। त्यस्तै हामीले माइनस चिन्ह लियौं भने के हुन्छ माइनस चिन्ह लिँदा फेरि हेरौं माइनस चिन्ह लिँदाखेरि x इज इक्वल टु माइनस b बाई 2a छँदैछ। अब हामीसँग यो माइनस चाहिँ हामीले युज गर्यौं भने हियर इज माइनस रूट अंडर b स्क्वायर माइनस 4ac अपन 2a हुन्छ। दिस इज इक्वल टु देयरफोर x इज इक्वल टु माइनस b माइनस रूट अंडर b स्क्वायर माइनस 4ac होल अपन 2a हुन आउँछ। यसरी x का दुईटा मानहरु आए। देयरफोर x इज इक्वल टु के भयो त अब x इज इक्वल टु माइनस b प्लस रूट अंडर b स्क्वायर माइनस 4ac अपन 2a और माइनस b माइनस रूट अंडर b स्क्वायर माइनस 4ac अपन 2a यो हाम्रो एन्सर हुन आयो। यसरी यो प्रश्नको एन्सर हुन आयो र यो प्रश्न ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0 लाई यो दुईटालाई हाम्रो जुन यहाँ आएको छ x इज इक्वल टु माइनस b बाई 2a प्लस माइनस रूट अंडर b स्क्वायर माइनस 4ac अपन 2a लाई सिधै हामीले एलसीएम लियौं भने के आउँछ होला त एलसीएम लियौं भने x इज इक्वल टु यहाँ 2a एलसीएम आउँछ माइनस b प्लस माइनस अनि b स्क्वायर माइनस रूट अंडर b स्क्वायर माइनस 4ac होल अपन 2a यो एन्सर आउँछ हाम्रो। र यो दुईटा यो x र यो x दुईटालाई कम्बाइन गर्यो भने अथवा यसलाई कम्बाइन गर्यो भने यो प्लस छ यो माइनस छ। दुईटालाई कम्बाइन गर्यो भने एकै ठाउँमा हामीले यसरी एन्सर लेख्न पनि सक्छौं जुन यो x इज इक्वल टु माइनस b प्लस माइनस रूट अंडर b स्क्वायर माइनस 4ac होल अपन 2a यो हाम्रो सूत्र हो। यो जुनसुकै प्रकारको वर्ग समीकरणलाई हामीले खण्डीकरण मेथडबाट पनि गर्न सकेनौं भने वर्ग समीकरण पुरा गर्न सकेनौं भने यो मेथडबाट सूत्र प्रयोग गरेर गर्न सक्छौं र सूत्र प्रयोग चाहिँ जुनसुकै अवस्था पनि गर्न सक्छौं हामी। त्यसकारणले यो वर्ग समीकरण x स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 को सूत्र अथवा रुटहरु हुन् यसका मूलहरु भन्छ हामी यसलाई यो x का मूलहरु हुन् यिनीहरु विद्यार्थी भाइ बहिनीहरु। अब हामी यस भन्दा पछाडीको क्लासमा हामी यो सूत्र प्रयोग गरेर कसरी यसको समाधान गर्न सकिन्छ भन्ने बारे छलफल गर्न जाँदै छौं।